नमस्कार आदरणीय दर्शक श्रोता, तपाईहरूलाई हाम्रो नेपाली कथालयमा धेरै धेरै स्वागत छ। आज म प्रस्तुत गर्दैछु अति नै रोचक, निकै चाखलाग्दो, सबैको मन छुने लोककथा शिशिर र बसन्तको कथा। यो कथा दुई राजकुमारहरू शिशिर र बसन्तको जीवन कथा हो। कथा अति नै रोचक र रमाइलो छ। कथा अन्तिमसम्म सुन्नुहोला। एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमारहरू थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेरको गुडमा पर्यो। त्यो गुडमा रहेका बचेराहरूलाई माउले आफ्नो चुच्चामा आहार ल्याएर बार बार खुवाइरहेको दृश्य रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, भँगेरी आफ्ना बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिई। एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भँगेरो आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवायो अनि चिरचिर गरी पोथी खोज्न थाल्यो। तर कतै पनि पाएन। केही बेरसम्म झोक्राइरह्यो अनि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी रानी झ्यालमा बसी भँगेराको गुडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गर्यो। तर पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि आ मात्रै गरिरहने यी खन्चुवा बैरीका पोथ्राहरूको निमित्त के को यो दुखो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुणबाट खसालिदिई। राम्रोसँग प्वाँख पनि नउम्रेका ती बिचरा बच्चाहरू च्याच्या गर्दै जमिनमा पछारिए अनि मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनमा चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। तिनले मनमा नै सोचिन्, केही गरी म चाँडै मरिहाले भने मेरा राजाले अवश्य पनि अर्को विवाह गर्नेछन्। मेरा बालक छोराहरूको गति के होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन् र रुँदा रुँदैमा दिन बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उनले सोधे, रानी, तिमीलाई के भयो? किन यसरी रोइरहेकी? रानी भन्छिन्, यस्तो राम्रो संसार छोडेर मैले चटक्कै एक दिन जानु पर्दछ। राजाले भने, त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यसैमा चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमको त तिमी अवश्य पनि होइनौ। भन, तिम्रो शोकको कारण निश्चय पनि अर्कै केही हुनुपर्छ। रानी भन्छिन्, छैन स्वामी, मरलाई कि भनेर पीर लागेको हो। तर मेरो पीर आफ्नो लागि होइन, खालि मेरा बालक कुमारहरूको लागि हुन्। राजाले आश्चर्य भएर सोधे, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सने छैन। अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ र? अहिले तिमी भर्खरकी छेउ। साधारण हिसाबले पनि तिम्रो आयु अझै धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी परिहालेमा म कहिले पनि दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले भुलाइ चाका निमित्त मात्रै चित्त बुझे जस्तो देखाइन्। तर भित्री मनमा उनको शङ्का गढी नै रह्यो।
सौतेनी आमाको हात परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन परि नै रह्यो, चलि नै रह्यो। चिन्ता चिन्ता चिन्ता, हर बखतको चिन्ता। चिन्ताले नै उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा केही पनि भएको छैन, व्यथा छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको हिसाब बुझाउनका निमित्त ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवापासी चल्यो। राजाले अलिक दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा पनि आउन दिएनन्। तर मरेको माया मात्रै सधैँ अटल किन रहन्थ्यो र? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्री भाइ भारदारहरूले कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखसँग नै बित्यो। राजाको मन राख्नका लागि पनि कान्छी रानीले बिचरा ती टुहुरा शिशिर र बसन्तहरूमाथि निकै माया देखाए जस्तो गरिन्। तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा खेल्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दुई दाजुभाइ भकुण्डो खेलिरहेका थिए। भकुण्डो अकस्मात उफ्रेर सिँगार गर्न लागेकी रानीको ऐनामा बजारिन गई सिँगारका सारा सामग्रीहरू यथातत्र पोखिए। त्यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखीमा च्यापेर राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले मेरो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ होस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, सौताका छोराछोरी भए पनि आफ्नै समान गरेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डले ताकेर हान्ने। म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे र? निन्याउरो मुख लगाएर दाजु शिशिर कहाँ गई। हामीदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहका गाली गरिन्, भकुण्डो दिँदै दिन्न भनेर अड्डी गरिन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखबाट भकुण्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना सिँगारपटार सबै बिगारी, बाटेको कपाल समेत लुसलास पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए उनले ढोका खोल्दै खोलिनन्, खालि घुँ घुँ गरेर मात्रै भित्र रोइ बसिन्। राजाले अनेक फकाइ फुल्याइ गर्दा गर्दा बल्ल बल्ल तिनले ढोका खोलिन्। उनको त्यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको व्यवहारबारे बढाइ चढाइ गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुण्डाले हाने, किन यसो गर्यौ भनेर भन्दा त उल्टो मलाई झङ्गाल झुङ्गल पारेर कपाल समेत लुछेर यस्तो हाल बनाइदिए। अनि यो अत्याचार असह्य भयो मलाई। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बँधाई तिनले भनिन्, लौ त त्यसो हो भने यी दुई कुमारहरूलाई जङ्गलमा लगेर काट्न लगाई यिनीहरूको मुटु र कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानौँ त उनले बाचा हारिसकेका थिए। आखिर केही सिप नलाग्दा राजाले
भोलिपल्ट कर्मचारीहरूलाई बोलाइ यी राजकुमारहरूलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु र कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीहरूले मान्नै पर्यो, तर त्यस्ता कलिला राजकुमार बालकहरूलाई मार्न कसले सक्थ्यो र? जे भए पनि ती बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घनघोर जङ्गलमा गए र 2टा मृग मारी मुटु कलेजो झिकेर ती बालकहरूलाई त्यहीँ छोडेर दरबार फर्किए। अब ती बिचारा बालकहरू त्यो घनघोर जङ्गलमा के गरून्? देखे सुनेको कहीँ कतै केही छैन। रात पर्दै आयो, जाडाले मुटु कमाउन थाल्यो। दुवैजना मिलेर झिझाझिझी बटुले, तर आगो पार्ने सरजाम थिएन। त्यसकारण शिशीले बसन्तलाई भन्यो, भाइ यो कायदाले भएन, तिमी यहाँ पुरिराख, म नजिकै कतै आगो पाइन्छ कि खोजेर ल्याउँछु। त्यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगो खोज्नका लागि निस्क्यो। जङ्गलबाट निस्केर यताउता हेर्दा उसले धेरै पर आगो पिलपिल गरिरहेको जस्तो देखेर त्यतैतिर लाग्यो, तर उनी जति गए पनि आगो भएको ठाउँमा पुग्न सकेनन्। हुँदा उज्यालो भएर घाम पनि लाग्यो। त्यतिकैमा उनको दृष्टि एउटा ठुलो सहरमा पर्यो। सहरतिर उक्लेर उनी अलिक केही हिँडेका थिए, सजावटले झकिझकाउ भएर आएको एउटा हात्तीले उनलाई आफ्नो पिठ्युमा राखेर राजदरबारमा लग्यो। त्यहाँ रहेका गुरुपुरोहित तथा मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सबै शिशिरलाई सपना जस्तो भइरहेको थियो। कति कारणले आफूलाई राजा बनाइएको हो भनेर उसले केही बुझ्न सकेनन्। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा पो बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यस देशमा दिनको एउटा राजा फेरिँदो रहेछ। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिरहेको। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइरहेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमै बितायो, तर जब रात पर्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब शुक्लाको समय भयो, उनी रानीको खोपीमा गए। त्यहाँ बसिरहेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यति राम्रो पुरुषलाई पतिका रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा र रानी नसुती मिठा मिठा कुराकानी गरिरहे। अलिअलि गरेर रानीलाई निन्द्राले छोप्न थाल्यो। उनी हाई हाई गर्न थालिन्। त्यसपछि राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरबार बोकेर खुब चनाको भएर बसिरहे। आधा रातको समय भयो, जताततै सुनसान थियो। आवाजको नाममा रानीको मस्त निन्द्राको स्वाँ स्वाँ गरेको आवाज बाहेकमा अरू केही सुनिँदैन थियो। रानीको रूप देखेर मोहित भएका राजा एकटकसँग तिनलाई हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने पालबाट एउटा सानो मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो अकस्मात अजङ्गको कालो सर्प भएर आफूलाई डस्न पो भनेर आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चटचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही त्यस्तरी नै आउँछ कि भनेर उनी रातभर चनाको भएर बिउजिरहे। जब मिरमिरे उज्यालो भयो, त्यस दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीलाई उठाउन आए, तर हात्ती भने डेग चलेन। त्यो देखेर सबैलाई अचम्म लाग्यो। उता राजाको लास लिन भनेर मुडुलै भएर मलामीहरू घारो लिएर खोपीको ढोकामा पुग्दा गुनगुन गरिरहेको आवाज सुनियो। उनीहरूले जब ढोकामा टकटक्क गरे, ए उज्यालो भइसकेछ भन्दै राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरूले हत्तपत्त घारो लुकाएर राजालाई स्वस्ति गरेर जय जयकार गरे। यो खबर सारा दरबारभरि फैलियो।
मन्त्रीवर्ग, गुरुपुरोहित सबै जम्मा भएर हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सबै हैरान थिए। अब भने चिरस्थायी राजा पाइयो भनेर सबै हर्षले गदगद भए। राज्यभर अनेक नाचगान खुसियाली मनाइयो। सिन्दुर जात्रा पनि ठुलै समारोहका साथ मनाइयो। अब उता बसन्तको हाल अर्कै थियो। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशले बिचरा बसन्त एक्लै जङ्गलमा जाडोले लुगलुग कामेर बसिरहेका थिए। पशुहरूको खस्याखुस्याक हिँडेको सुन्दा पनि लौ दाजु आए कि भन्ने आशले हेर्थे। तर बिचराको सब आश निराशमा परिणत भयो। सारा रात बिती पूर्व दिशातर्फबाट लाली चढेर दिन सुरु भयो, तैपनि दाजुको अत्तो थिएन। बिचराको रात अलाप र बिलापले नै बित्यो। जब राम्ररी उज्यालो भयो उनी दाजुको खोजीमा हिँडे। राजाका छोरा भएर खाइ बढी आएका बिचरा ती बसन्तको कोमल हात पाउ जङ्गली काँडाले छिया भएको थियो। बल्ल तल्ल उनी जङ्गल पार गरेर निस्किएर सहरको बाटो लागेर जाँदै थिए। एउटा पसलमा पुगे। पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भने, बाबु आऊ बस, मेरो छोरा छैन, म तिमीलाई धर्मपुत्र पाल्दछु। असहाय बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काम सघाई उनी आफ्नो दिन कटाउन थाले। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उनको व्यापार बढ्दाखेरि त्यो पसले अपार धनी भयो। उसका छोराछोरी पनि भए। तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान सबै यही ठिटाको लक्षणले गर्दाखेरि भएको हो भन्ने कुरा होसै भएन। उल्टै उसले उनीमाथि कुदृष्टि राख्न थाले। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन खुवाइबस्नु, यसलाई अलिअलि गरेर हटाउनु पर्ला भन्ने कुविचार राखेर उसले अनेक खोजपेच गर्न थाल्यो। पसलेको टोकसो बसन्तले सकेसम्म सहन्थे। उनी केही भन्दैनथे। एक दिन उनलाई साह्रै दिगदार लाग्यो र मलाई शान्ति मिल्ला कि भनेर जङ्गलमा गएर शिशिर र बसन्तको गीत गाउन थाले। उनको गीतले जङ्गल नै थर्कियो। गीत साह्रै राम्रो भएको हुनाले पशुपन्छीहरू समेत मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्को एक देशका राजा शिकार खेल्न आएका थिए। बसन्तको गीत सुनेर यस्तो मिठो गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आइपुगे। यस्तो राम्रो भर्खरको नौजवान देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बसन्तले जवाब दिए। उनको यस्तो जवाब सुनेर राजालाई पत्यार भएन। यो जवान पक्कै कुनै न कुनै राजकुमार हुनुपर्छ भन्ने उनलाई लाग्यो र उनी बसन्तलाई लिएर आफ्नो दरबारतिर गए र उनलाई सम्मानका साथ दरबारमा राखे। केही समय बितेपछि एक शुभ साइत पारेर राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। बसन्तले अलि दिन सुखपूर्वक बिताए। तर उनलाई त्यस पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्किने विचार गरेर उनी राजासँग विधवादी भए। राजाले पनि अनेक लावा लस्कर र दाइजो सहित साथ लगाइदिए। आफ्नी दुलैलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो कटिसकेपछि यो मालताल र धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे बोकेका छन् सो उसैलाई भयो भनेर बसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खाली राजकुमारीलाई मात्र साथ लिएर उनी पसले कहाँ गए। बसन्तलाई देखेर पसलेले यतिका दिनसम्म कहाँ गएको थिइस् र कसलाई लिएर आइस् भनेर हकार्दै सोधे। यसरी सोद्धा बसन्तले काम विशेषले अर्को देशमा गएको थिएँ, यो तपाईँको सेठानीका लागि सुसारी ल्याइदिएको हुँ भने। त्यस्तै राम्री परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उब्ज्यो। उसले 6 जना चर्मकारहरूलाई आफ्नो माता हतमा लिएर
एउटा बलियो छालाको ढोक्रो सिलाउन लगाई उनीहरूकै मद्दतमा बसन्तलाई जबरजस्ती ढोक्रोभित्र हालेर नदीमा बगाइदियो। त्यस पसलेले बसन्तको प्रभावबाट त्यति धनी भएर पनि अझै धेरै पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगेर चढायो। त्यस्तै परम सुन्दरी युवतीलाई देखेर राजा खुब खुसी भए र त्यस पसलेलाई प्रशस्त इनाम पनि दिए। शिशिर एक पत्नीव्रत राजा थिए। उनले ती राजकुमारीलाई विवाह गर्ने विचार गरेनन्, बरु त्यस्ती सुकुमारीसँग आफ्नो भाइ बसन्तको विवाह गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरिए। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर र बसन्तको कथा जसले भन्न सक्दछ त्यो मान्छेलाई खोजेर ल्याउनु भनेर हुकुम दिए। उता छालाको थैलोमा कोचिएका बिचरा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलोभित्र के होला भन्ने लागेर त्यो थैलोमा के रहेछ हेर्न पर्यो भनेर एउटा माझी झटपट्ट पानीमा हाम फालेर त्यस थैलोलाई बाहिर किनारमा ल्याए। सबै मिलेर थैलो खोल्दा त एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा बुढो माझीले मेरा सन्तान छैनन्, म यिनलाई धर्मपुत्र पाल्दछु भनेर आफ्नो घरमा लग्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। यो हल्ला बिस्तारै बसन्तका कानमा पनि पर्यो। राजालाई शिशिर र बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर बसन्तलाई जिज्ञासा लाग्यो। यस हेतुले बुझ्नु पर्यो भनेर उनी दरबारमा गई त्यो कथा धेरथोर म जान्दछु भनेर राजाकोमा खबर पठाए। राजाको हजुरीमा हाजिर हुनसाथ बसन्तलाई बोलावट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर र बसन्तको कथामा राजाको चाख लाग्नको कारण बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिनु ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यस्ता राजासँग म हजुरको भाइ हुँ भनेर उनले कसरी भन्नु। शिशिरले भने बसन्तलाई चिनेनन्। भोग तिर्खा र अनेक कष्ट खप्नु पर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर र बसन्तको कथा जान्दछौ भनेर राजाबाट सोधनी हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म त जान्दछु। त्यति मात्र भए पनि भन, मलाई त्यति मात्र भए पनि पुग्दछ भनेर शिशिरले उत्तर दिए। अनि बसन्त भन्दछन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सनु पर्दछ। मैले कथा भनेसम्म हजुर रोइ बक्सन हुँदैन। शिशिरले कबुल गरे। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको जन्म र बालककालबाट कथा सुरु गरी सानी आमाको पेशले घोर जङ्गलमा परी जाडाले सताउँदा दाजु शिशिर आगोको खोजीमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भनेर आशमा काम्दै बसिरहेको घटनासम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। त्यो देखेर बसन्तले भने, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेपछि शिशिरले झटपट्ट आँसु पुस्दै भने, म रोएको छैन, लौ फेरि भन। बसन्तले फेरि कथा भन्न थाले। पसलेको टोकेसोले असह्य भएर बसन्त जङ्गलमा गएर गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब बसन्तले आफूले राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिएर 6 जना चर्मकारहरूको मद्दतले उसलाई छालाको ढोक्रोभित्र हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याएका थिए, शिशिरलाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने लागेर
उनी डाको छोडेर रुन थाले। बसन्त भन्छन्, महाराज किन यस्तो अधैर्य भइबक्सेको? मरेका छैनन्, न हडबडाइ बक्सियोस्। शिशिर उज्यालो मुख लाएर, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुन्छ त? लौ अरू भन, बसन्त भन्न थाले। अनि त बसन्त छालाको थैलोमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगे। त्यहाँका माझीहरूले यस थैलोमा के रहेछ भनेर किनारमा ल्याएर थैलो खोली हेर्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढा माझीले तिनलाई म धर्मपुत्र पाल्छु भनेर घरमा लगे। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानो देशका राजाले शिशिर र बसन्तको कथा सुन्न इच्छुक गरेका छन् भन्ने खबर थाहा पाएछन्। जे जति जानेको कथा सुनाउँछु भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पुग्न साथ राजा त मेरै दाजु पो रहेछन् भनेर उनले चिनिहालेछन्। बसन्तले यति के भनेका थिए, शिशिरले झटपट सिंहासनबाट ओर्लेर उनलाई अङ्कमाल गरे। परस्परमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने, भाइ तिम्री दुलै पनि बेपत्ता भइन् जस्तो मलाई लाग्दैन। एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएका थिए। मेरो विवाह भइसकेको हुनाले यी कन्या मेरा भाइका लागि योग्य छिन् भनेर मैले अन्तरपुरमा राखेको छु। ती कन्या तिम्री दुलै हुनुपर्छ। त्यति भनेर ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देख्न साथ मेरा स्वामी भनेर बसन्तका पाउमा परिन्। अब शिशिर र बसन्तको आनन्दको मात्र पुरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर र मन्त्री बसन्त भई परम आनन्दले रहँदा भए। यो कथा यहीँ सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला र भन्ने बेलामा मुखमा खुरुखुरु आउला। कथा तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। कथा सुनिदिनु भएकामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कथा राम्रो लागेमा कथालाई एउटा लाइक गर्न नबिर्सनुहोस्, साथै सेयर पनि गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि यस्तै अन्य थुप्रै चाखलाग्दा मनोरञ्जनात्मक कथाहरू तपाईँहरूका हामी पस्कन सकौँ। तपाईँहरूको दिन सदा शुभ होस्, सदा जय होस्।